रसुवामा जस्तै दोलखामा पनि धार्मिक एवं सांस्कृतिक क्षेत्र संरक्षणका लागि बागमती प्रदेश सरकारले कामहरू गरिरहेको छ। कालिन्चोक गाउँपालिका वडा नम्बर 8 सुनखानीमा रहेको स्थानीयको आस्थासँग जोडिएको कालीनाग मन्दिरलाई पुरातात्विक महत्त्व दिने गरी प्रदेश सरकारले कसरी संरक्षणको अभियान अघि बढाएको छ भन्ने बारेमा यो सामग्री। दोलखाको कालिङचो गाउँपालिका वडा नम्बर 8 सुनखानीमा प्रदेश र स्थानीय सरकारको सहयोगमा निर्माण भइरहेको कालीनाग मन्दिरको काम अन्तिम चरणमा पुगेको छ। 300 वर्ष पुरानो पुरातात्विक महत्वको कालीनागको मन्दिरलाई प्यागोडा शैलीमा निर्माण गर्ने लक्ष्यका साथ प्रदेश स्थानीय सरकार र स्थानीयवासी लागेका हुन्। 48 सालमा जीर्णोद्धार गरिएको मन्दिरको हाल पुरातात्विक ढंगले पुननिर्माण गर्ने काम अन्तिम चरणमा पुगेको स्थानीयको भनाइ छ। नागराजाको देवताको रूपमा मानिराखेका छौँ अरू हिसाबमा, अनि यो तपाईँको पुरानो मन्दिर चाहिँ 45-46 सालतिर फेरि अलि जीर्ण भएर भत्काएर चाहिँ बिचमा फेरि यो अलि सिमेन्टीको युज गरेर बनाइएको मन्दिर थियो, त्यसलाई फेरि पुरानै शैलीमा पुरातत्त्वमा मेलखानी भनेर बनाउन सुरु गरियो। अब अहिले बनाउने क्रममा अब झनै 1.5 करोड जति तपाईँको चन्दा सङ्कलन पनि भएको छ। त्यस पछाडि प्रदेश सरकारबाट लगभग 70-72 लाख जति भुक्तानी पैसै आएको छ। पैसा त त्योभन्दा बढी पनि पऱ्यो होला, तर सबै कटिएर आउँदा त्यति पैसा अहिले आएको हुनु होला भन्नेमा छ। इस्टिमेट बैङ्क इस्टिमेट आइसकेको छैन, र अब बाँकी तपाईँको पुरातत्त्वले छानाको अहिले काम गरिदिएको छ, अझै पनि अब पैसा पुगिराखेको अवस्था छैन। परम्परा अनुसार शिवाकोटीहरूको कुलपूजा गर्ने पर्वहरू नागपञ्चमी र देवालीमा शिवाकोटीहरूको मूल घर चौघरामा रहेको मूल कोठामा संरक्षण गरिएको घण्ट मूल पुजारीको अगुवाईमा बाजा गाजा भजन कीर्तन सहित कालीनाग मन्दिरमा लगे विशेष पूजा गरी बेलुका सोही ढंगले दरबार भित्र्याउने परम्परा रहेको छ। प्रदेश सरकारको करिब 1.5 करोड, स्थानीयवासीद्वारा चन्दा संकलन 1.5 करोड र स्थानीय सरकारको 10 लाख सहयोगमा मन्दिर पुननिर्माणको काम भइरहेको छ। त्यस्तै मौलिकता झल्कने गरी छानो छाउने काममा पुरातत्व विभागले सहयोग पुर्याएको कालीनाग क्षेत्र संरक्षण तथा सम्वर्धन समितिले जनाएको छ। शिवाकोटीहरूले कुलदेवताको रूपमा मान्दै आएको यस मन्दिरमा दोलखाको सुनखानी, सुन्द्रावती, क्षमावती, लामी डाँडा, बैतेश्वर, मार्बुसँगै झापा, चितवन र काठमाडौँबाट समेत आउने गरेको गाउँपालिका उपाध्यक्ष कालिका पाठकले बताउनु भयो। प्यागोडा शैलीको मन्दिर थियो, अहिले चाहिँ एउटा मन्दिरको पहिलाको संरचना अनुसार बनाइएको छ। अहिले यसमा चाहिँ प्रदेश सरकारले पनि लगानी गरेको छ, हाम्रो स्थानीय सरकारले पनि गरेको छ, पुरातत्व विभागले पनि अहिले यो छानो लगायतका कुराहरूमा पुरातत्व विभागले पनि सपोर्ट गरेको छ, स्थानीय सरकारले पनि गरेको छ, र विशेष गरेर अरूहरूबाट पनि चन्दा सङ्कलन गरेर यो मन्दिरको अहिले बनिरहेको अवस्था छ। मन्दिर शिवाकोटीको पुर्ख्यौली थलो रहेको यस मन्दिरमा पुननिर्माणको काम अन्तिम चरणमा रहेकाले अब वैशाखमा देउता सार्ने योजना रहेको संरक्षण समिति सुनखानीले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा। हस्त दर्शकबिन, प्रदेश सरकारले विभिन्न तहमा गरिरहेका कामहरूको प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँग